नमस्कार। जननी जन्मभूमिस्थ स्वर्गतपि गरिएसी नेपाली हामी रहँला कहाँ नेपाली नरहे। भ्रष्टाचार विरुद्ध नेपालले विधिको शासन, सुशासन, मानव अधिकार, भ्रष्टाचार रहित प्रशासनको लागि आम नागरिकलाई सुसूचित गर्ने, खबरदारी गर्न उत्प्रेरित गर्ने काम गरिरहेको छौँ। अहिले वास्तवमा नागरिक सार्वभौम सत्ता र राजकीय सत्ता नागरिकमा सम्पन्न छन् भन्छन्। सार्वभौम सत्ता र राजकीय सत्ता सम्पन्न नागरिकले दौरा सुरुवाल, जुन हाम्रो राष्ट्रिय पोसाक भनेको छ, टोपी, दौरा सुरुवाल, राष्ट्रिय झन्डा बोकेर हिँड्नु अपराध हो। त्यसलाई सरकारले समाउने गरेको छ। कर तिर्ने नागरिकलाई, नागरिकको कर खाने नोकरहरूले जुन अहिले निर्लज्ज रूपमा दमन गरिरहेको छन्, यो खेदजनक कुरा छ। संविधानको धारा 2, हामी विधि मान्ने मान्छे, यो विधिले काम नगरे पनि यो खारेज वा संशोधन नभएसम्म मान्नुपर्छ भनेर आम नागरिकलाई हामी सूचित गराइरहेका छौँ। अहिले यो दलहरूले बाहिरी दबाव र प्रभावमा बनाएको संविधानको धारा 2ले सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली नागरिकमा निहित रहनेछ भन्ने व्यवस्थाले यो देशमा नागरिकभन्दा ठुलो अरू कोही पनि छैन भने यो देशका सबै 3 करोड नागरिकले शासन सञ्चालन गर्न सम्भव नहुने हुनाले मनोनित, नियुक्ति वा निर्वाचितको प्रक्रियाद्वारा जाने मान्छेहरूले शासन गर्छन्। ती शासनले नागरिकको हितको लागि शासन गर्छन् र ती मान्छेहरूले गरेको नागरिकको प्रतिनिधित्व गर्ने हुनाले ती नोकरहरूलाई पाल्नको लागि नागरिकहरूले कर तिरेका हुन्छन्। यो कुरो स्मरणीय छ। आम नेपाली नागरिकले पनि ती सेवक हुन्, तिनीहरू हाम्रा नोकर हुन् र उनीहरूले हाम्रो हित अनुसारको काम गर्नुपर्छ भन्ने कुरा मनन गर्नुपर्छ। यिनले बनाएको संविधानको धारा 5 मा राष्ट्रहितको कुरा छ। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाभिमान, स्वाधीनता, नेपालको हकहितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषयहरू हुन् भने सोही उपधारा 2ले सो प्रतिकूलको कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ भनेर व्यवस्था गरिएको छ भनेपछि यो संविधान विधि निर्माताले धारा 5 भन्दा यी लेखिएका कुराहरूभन्दा विपरीत काम गर्यो भने दण्डनीय हुनेछ भन्नेको कुरा छ। तर अहिलेसम्म पनि यो संसदले 8 वर्षसम्म पनि दण्डनीय कस्तो खालको दण्ड दिने भन्ने कुरा कानुन बनाएको छैन र यिनीहरू बनाउन पनि चाहँदैनन्। र यो धारा 5 बमोजिमको काम यदि गरिदिएका थिए भने आज यो देश संसारको सबभन्दा गरिबतम मुलुक पनि पर्ने थिएन। आज नारा जुलुस अथवा असन्तुष्टि व्यक्त गर्नुपर्ने अवस्था पनि आउने थिएन। त्यस्तै भाग 3 मौलिक हक र कर्तव्यको कुरा छन्। धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने सबै नेपाली नागरिकको हक हुनेछ। यो कसैले पनि हरण गर्न सक्दैन, संसारको नियम हो। धारा 17 स्वतन्त्रताको हक छ, व्यक्तिगत स्वतन्त्रताबाट पनि वञ्चित गरिने छैन भन्ने प्रत्याभूति संविधानले गरेको छ र प्रत्येक त्यो धारा 17(2) मा प्रत्येक नागरिकलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन भन्ने उल्लेख गरेछ भने जुन त्यसैको धारा क मा उपधारा 2 धारा 17 को उपधारा 2 क मा विचार र अभिव्यक्तिको स्वतन्त्रता छ भनेपछि आफ्ना विचारहरू राख्न पाउने कुरा संविधानले प्रत्याभूति गरेको छ भने उसैको 17 को धारा 2 को ख मा बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने व्यवस्था छ। यस्तै अन्य 30 भन्दा बढी हक लेखिएका छन् संविधानका मौलिक हकहरू। ती मौलिक हकबाट पनि आम नागरिक वञ्चित छन्। यसमा हामीले बारम्बार अवगत गराइरहेका छौँ नागरिकलाई। नागरिक यो संविधान नागरिकको लागि पूर्ण रूपमा कार्यान्वयन भएको अवस्था छैन। अहिले 34 वर्ष सम्म नेपाली नागरिक के पायौँ भन्दा आर्थिक रूपमा संसारको गरिब मुलुक पायौँ। कसरी यो गरिब हो भन्ने कुरो प्रश्न गर्ने अधिकार सबैलाई छ र गर्नुपर्छ। शक्ति सन्तुलनका अङ्गहरू भ्रष्ट छन्, पङ्गु छन् र दलका झोले छन् र नागरिकको आवाजहरू सुनिँदैन। संसारमा जहाँ प्रजातान्त्रिक व्यवस्था भनेर भनिएको मुलुकमा एकजना नागरिकले मात्रै आफ्नो असहमति, आफ्नो असन्तुष्टि, आफ्नो मौलिक हक कुण्ठित भएको कुरा व्यक्त गर्यो भने ती शक्ति सन्तुलनका अङ्ग
जसको मातहतमा जुन काम पर्छ तिनीहरूले यथोचित समयमा त्यसको सम्बोधन गर्छन् र यस्तोसम्म हुनसक्छ कि त्यो सरकारै पल्टिन सक्छ। कुनै त्यो देशमा नारा जुलुस लगाउनु पर्ने आवश्यकता नै रहँदैन। तर हामी कहाँ शक्ति सन्तुलनले सही काम नगरिरहेको हुनाले नागरिकले दुःख पाएका हुन्। र त्यस्तै 2079 माघ 23 गतेको घटना म स्मरण गराउन चाहन्छु। राज्य समेतको पीडाबाट जुन एउटा कर्मशील युवा 36 वर्षका इलामका प्रेम प्रसाद आचार्यले माओ काङ्ग्रेसका प्रधानमन्त्रीकै सामुन्ने BICC भवन अगाडि आजभन्दा झन्डै 1 वर्ष अगाडि BICC अगाडि आत्मदाहको प्रयास गरे र 24 घण्टा बित्न नपाउँदै उनको प्राण पखेरु उडेर गयो। यो आत्मदाह जुन सरकारलाई एउटा 2500 वर्डभन्दा बढीमा उहाँले फेसबुक स्ट्याटस लेखेर जानुभएको थियो। त्यसमा गम्भीर कुरा थियो, उनको पारिवारिक सम्पत्ति हक सम्बन्धी कुरा, उहाँको व्यापार व्यवसायको कुरा, सरकारको कर नीति सम्बन्धी कुरा, सरकारले दिनुपर्ने सुविधा सम्बन्धी कुरा, बैंकको कुरा, सबै कुराहरू त्यसमा लेख्नु भएको थियो। त्यसमा चाहिँ यदि सरकारले गम्भीर रूपमा लिएर यथोचित सम्बोधन गरेको थियो भने आज जुन आर्थिक रूपमा विचलन भएको छ र लाखौँ नागरिकले पीडा बोकिरहेका छन् र 1 वर्षको दौरानमा कमसेकम 200 जनाभन्दा बढी व्यवसायीहरूले आत्महत्या गरेका छन्। यो अवस्थाको सिर्जना हुने थिएन भनेपछि यसमा यो सरकार माओ काङ्ग्रेसको सरकार जुन अब 20 सिट भएकोले 90 सिट भएको काङ्ग्रेसलाई घुमाएर खाइरहेको छ भने अरू राजनैतिक दलहरूले पनि यो नागरिकको पीडा रौँ बराबर पनि उनीहरूले ठानेनन् र आज पुरा देश अशान्त छ। सरकार राजनीतिक दमन गर्ने अवस्थामा पुगेको छ, उत्रिएको छ, दमन गरेको छ। राष्ट्रिय पोसाक लाउने, राष्ट्रिय झन्डा बोक्ने, राष्ट्रको कुरा गर्ने मान्छेहरूलाई दमन गरिरहेको छ। अहिले बच्चा लिन स्कुल जान लागेका महिलाहरूलाई दमन गरेको छ। मैलपुस लाएर बसेका 80 वर्ष नआएका वृद्धलाई जुन मैलपुस लागेकै आधारमा दमन गरेर प्रहरीको लाठी बर्साएको छ। टोपी लाउने नागरिकहरूलाई, निहत्थ नागरिकलाई लाठी बर्साएको छ। राष्ट्रिय झन्डा बोक्नेहरूलाई हुलुजत गरेको छ। यो अवस्था जुन आइरहेको छ यो चाहिँ राम्रो कुरा भएन। व्यवस्था विरोधीको संज्ञा दिएर दमनको रूपमा जुन सरकार उत्रिएको छ यो साह्रै लज्जाजनक कुरा हो। के नेपालमा व्यवस्था परिवर्तनको, संविधान परिवर्तनको लागि संवैधानिक रूपमा हेर्दाखेरि म आम नेपाली नागरिकलाई सुसूचित गराउन चाहन्छु। नेपालमा 2007 सालमा वैधानिक कानुन बन्यो, संविधान राणा शासनै थियो। 2007 सालदेखि आज 2072 सालसम्म 7 वटा संविधान बने भने शासन गर्ने सही काम गरेनन् र कैयौँ पटक सत्ता परिवर्तन पनि भएको छ भने अब 8औं संविधान र अर्को सत्ता परिवर्तन हुँदैन, गर्न सक्दैन भन्ने कुरा पनि भएन। आम नेपाली नागरिकले, बहुमत नागरिकहरूले तिरस्कार बहिष्कार गरे भने एउटा निर्वाचनको माध्यमबाट परिवर्तन हुन्छ, अर्को आन्दोलनको माध्यमबाट परिवर्तन हुन्छ र भइरहेको छ। यसमा सरकारले दमन गर्नुहुन्न, मात्रै अशान्त भयो भने, हतियार चलायो भने हो त्यो बेलामा शान्ति व्यवस्था कायम गर्नु सरकारको कर्तव्य हो। हिजो नेपाली नागरिक, आम नेपाली नागरिकलाई विदेशी भूमिमा बसेर विदेशीको हतियार लिएर नेपाल विरुद्ध हतियार चलाउने र विचार नमिल्ने लाखौँ हजारौँ मान्छेलाई जुन हत्या गर्ने मान्छे, अब लाखौँ मान्छेलाई, 50औं लाख मान्छेलाई घरबारविहीन बनाउने मान्छे, बैंक लुट्ने मान्छे, सम्पत्ति लुट्ने मान्छे जस्तो यति भन्नलाई पनि हिचकिचाहट गर्नु पर्दैन। अहिले पनि कारबाही गर्ने हो भने नेपालको अदालतमा मुद्दा विचाराधीन छ। त्यस्ता मान्छे सरकार प्रमुख भएर बसेका छन्, अरू विभिन्न पदमा पदासीन छन्, पार्टीका नेताहरू छन् भने आज जुन नागरिकले आफ्नो पीडाहरू पोख्दाखेरि यो सत्ताले ठिक काम गरेन, भ्रष्टाचार गर्यो, भ्रष्टाचार रोकिएन, दमन गर्यो भनेर भन्ने अधिकार हैसियत राख्दछ। यसकारण आम नेपाली नागरिक अब यो देश बचाउने हो भनेदेखि नेपाली नागरिक जाग्नु पर्दछ। राजनैतिक दलका यो 20-25 लाख लम्पट झोले कार्यकर्ता जुन तलबी कर्मचारी कार्यकर्ता बोकेर यो देशको लागि नागरिकलाई दुःख दिन्छ भने यो राम्रो कुरा भएन। देश बचाउन 20-25 लाख बाहेक अरू नागरिकहरूले पनि यो देशलाई बचाउन सक्छन्। नागरिक जाग्न पर्यो।
यही संविधानको धारा 48ले पनि नागरिकलाई केही कर्तव्य तोकेको छ। त्यो कर्तव्यतर्फ हेर्दा कमा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु नेपाली नागरिकको कर्तव्य हो। संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु नेपाली नागरिकको कर्तव्य हो। त्यसकारण यी दलहरूले, हाम्रा तलब खाने नोकरहरूले, हाम्रो ट्याक्सबाट तलब खाने सबै किसिमका नोकरहरूले सही काम गरेनन् भने यिनलाई खबरदारी गर्नु, यिनसँग हिसाब गर्नु, यिनका कामको सूचना माग गर्नु, यिनको कामको पब्लिक अडिट गर्नु आम सार्वभौमसत्ता सम्पन्न नागरिकको अधिकार कर्तव्यभित्र पनि पर्छ। यो कर्तव्यभित्रै पर्छ। यसकारण यसमा जुन सरकारले निर्लज्ज रूपमा नागरिकको अधिकारको अधिकारको हनन गर्दै जुन अहिले दमन गरिरहेको छ, यसको लागि भ्रष्टाचार विरुद्ध नेपाल खेद पनि व्यक्त गर्न चाहन्छ। आजको आवश्यकता के हो भन्दा टटका रूपमा हेर्दाखेरि राजनीति पूर्ण अवैतनिक हुनुपर्छ। अहिले 50,000 भन्दा, यो 3 तहको संरचनामा 50,000 बढी राजनैतिक पेसाकर्मी जागिरदारहरूलाई हामीले जुन व्यवस्था गरिरहेका छौँ, यसले गर्दा जो खरबौँ खरब ऋण लिएर यिनलाई पाल्नुपर्ने अवस्था छ। त्यसकारण सम्पूर्ण राज्यका राजनैतिक पदहरू अवैतनिक हुनुपर्छ। वेतन पाउने नै कारणले, विभिन्न स्रोतबाट रकम लिन पाउने कारणले गर्दाखेरि भ्रष्टाचार भएको छ, व्यथिति भएको छ, देशघाती काम भएको छ र अपराधीहरूको नै मनोबल बढिरहेको छ। त्यसकारण आम नेपाली नागरिकले, कर तिर्ने नागरिकहरूलाई भन्ने अधिकार छ, अब राजनैतिक पूर्ण रूपमा अवैतनिक गर्नुपर्छ भनेर दबाब दिनुपर्छ। राजनैतिक अवैतनिक भयो भने 79% राजनैतिक अपराध गर्न पनि रोकिन्छ। अर्को यही संविधान अन्तर्गत जुन राजनैतिक दलका झोले कार्यकर्ताहरूलाई भर्न र व्यवस्था जुन नागरिकलाई दमन गर्नको लागि संवैधानिक परिषदको व्यवस्था गरिएको छ। यसमा विभिन्न दलका झोलेहरूलाई त्यसमा राख्छन् र शक्ति सन्तुलनका अङ्गहरू पङ्गु गराउँछन्। त्यसले यो संवैधानिक अङ्गको खारेज गरेर त्यहाँ नियुक्त हुने उच्च पदस्थ लायक देशभक्तहरू लोकसेवाको माध्यमबाट नियुक्ति हुनुपर्छ। अर्को न्याय परिषद पनि छ, यस्तै छ। न्याय क्षेत्रतिरको न्यायाधीशहरूको नियुक्ति सर्वबडाउ लगायतको काममा न्याय परिषद छ। त्यसमा राजनैतिक आस्थाको आधारमा नियुक्ति हुन्छन् र न्यायपालिका करिब ध्वस्त भइरहेको अवस्थामा छ। यसकारणले न्याय परिषद पनि खारेज हुनुपर्छ र यसको काम पनि लोकसेवा आयोगले गर्न सक्छ। अर्को प्रदेश संरचनाको खारेजी जो ऐँजे रूपमा रहेको छ। जस्तै कुनै एउटा रुखमा ऐँजेरू बिचबाट ऐँजेरू पलायो भने त्यो रुखै ध्वस्त पार्छ। ऐँजेरू आफू बाँच्छ र रुख सुकेर जान्छ र अन्ततः रुख सुकिसकेपछि खान नपाएर ऐँजेरू मर्छ। यसैले यो पनि ऐँजेरू रूपमा भएको यो प्रदेशको संरचना पनि खारेज हुनुपर्छ। अर्को नागरिकको हकित नगर्ने संविधानलाई देश बचाउन सक्दैन र संवैधानिक राजतन्त्रको व्यवस्था पनि आवश्यकता छ। किनभने अहिलेसम्म जसले जतिसुकै विरोध गरे पनि राज संस्थाबाट देशको अहित हुने, माटोको अहित हुने, देशको कुवालो हुने काम चाहिँ गरेको छैन। अब यसमा कसैले पनि हाम्रो चुलोमा दाना भरिदिएको छैन। हामीले आफैले खाने हो, आफै नेपाली कर्मशील छौँ, हामी आफै मेहनत गरेर खान्छौँ। हामीलाई मात्र देश समृद्ध हुन चाहियो, देशमा शान्ति सुव्यवस्था हुन चाहियो। जुन हिजो पुर्खाले आर्जन गरेको देश, एउटा सुशासनयुक्त देश, शान्तिप्रिय देश, सधैँ शान्ति रहोस् भन्ने मात्रै नेपाली नागरिकको कामना हुनुपर्छ र हाम्रो छ पनि। नेपाली नागरिकले नै बनाउने भएको हुनाले हामीले दमित भएर यी विदेशीका पिछलग्गु र झोले भ्रष्ट हत्यारा देशघातीलाई कर तिरेर पाल्न हुन्न भन्ने मान्यता भ्रष्टाचार विरुद्ध नेपालले हिजोदेखि आह्वान गर्दै आइरहेको छ, आज पनि भन्छौँ। र अर्को एउटा जुन अहिले व्यापक महारोगको रूपमा र एउटा क्यान्सरको रूपमा विकास भइरहेको भ्रष्टाचारको कुरो छ। यसमा अहिलेको विद्यमान अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसमा भ्रष्टाचार उन्मूलन गर्न सक्दैन। त्यसकारण शक्तिशाली संवैधानिक नागरिकबाट नागरिक आयोगको आवश्यकता छ। त्यो नागरिक आयोगले यो अस्थायी खालको आयोग होइन, यो स्थायी रूपको आयोग हो। यो अख्तियारको सट्टामा हुने हो। यसमा चाहिँ आम स्वतन्त्र देशभक्त र योग्य मान्छे आयुक्त र अनुसन्धान अधिकृतबाट गठित नागरिक आयोग, जसले चाहिँ मुद्दाको तहकिकात गर्ने
त्यसको चाहिँ अन्तिम कारबाही किनारा गर्ने र त्यसको निर्णय उप उच्च अदालत अथवा सर्वोच्च अदालतमा सम्म मुद्दा लाग्न सक्ने, पुनरावृत्ति लाग्न सक्ने व्यवस्था गर्नुपर्छ भन्ने मान्यता राख्दछ। शक्तिशाली नागरिक आयोग भएर भ्रष्टाचारलाई उन्मूलन गर्न सकिएन भने हरेक काम, यहाँ बिग्रिँदै जाने कामहरू संवैधानिक रूपमा होस् वा आर्थिक रूपमा, सामाजिक रूपमा जुन साधारण सत्ता सम्बन्धी सबै किसिमका भ्रष्टाचारहरू यसमा निर्मूल हुन्छ। र कानुन बनाउँदा अहिले चाहिँ जुन पदमा बहाल रहेसम्म उच्च पदस्थहरूलाई कारबाही गर्ने कानुनको व्यवस्था छैन। उनीहरू पदबाट गइसकेपछि कारबाही गर्छन् र सूचना लोप गराउँछन्। यसले गर्दा त्यो आयोग पनि पिएनदेखि लिएर राष्ट्राध्यक्षसम्मलाई अपराधको मात्रा हेरेर सश्रम जन्मकैदसम्मको व्यवस्था हुनुपर्छ र कारबाहीको समान भागीदार, दण्ड र पुरस्कारमा कारबाहीको समान भागीदार हुनुपर्छ। यसमा आम नागरिकले वस्तुपूर्वक रूपमा गम्भीर रूपमा सोचिदिनुहोस् र देश नेपाली हामी रौँला कहाँ, नेपाललाई नरहे, त्यसैले जननी जन्मभूमिस्थ स्वर्गदपि गरिएसी भन्ने कुरो र सर्वजन हिताय सर्वजन सुखाय भन्ने मन्त्रलाई मूल मन्त्र मानेर हामीले जो होस नगुमाइकन देशमा असर नपर्ने गरी अब यी भ्रष्ट हत्यारा देशघातीहरूलाई बिदा गर्नको लागि आम नेपाली नागरिक सजग हुन र यो संविधानले काम गर्दैन भन्ने कुरा प्रष्ट भइसकेपछि शान्तिपूर्वक रूपमा तिरस्कार, बहिष्कार जे गर्नुपर्ने हो गर्न र यिनीहरूलाई सामाजिक बहिष्कार गर्न समेत हामी आग्रह अपिल गर्दछौँ। जय नेपाल।